सुदूरपश्चिमका विमानस्थलका लागि झण्डै 1.5 अर्ब विनियोजन भएपछि स्तरोन्नति हुने अपेक्षा गरिएको छ। आइतबार बसेको नेपाल नागरिक उड्डयन प्राधिकरण क्यानको 392 औं बैठकले धनगढी विमानस्थलका लागि 1 अर्ब 15 करोड र अन्य विमानस्थलका लागि 32 करोड बढी बजेट विनियोजन गरेको हो। धनगढी विमानस्थलका लागि जग्गा अधिग्रहणसँगै अन्य संरचना निर्माण र धावन मार्ग विस्तार गर्न बजेट विनियोजन गरेको हो। सुदूरपश्चिमका अन्य विमानस्थलको पनि स्तर वृद्धि र डडेलधुरा विमानस्थलका लागि सम्भाव्यता अध्ययन गर्न बजेट विनियोजन भएको छ। सहकर्मी रोशन भट्टको रिपोर्ट। आइतबार बसेको नेपाल नागरिक उड्डयन प्राधिकरण क्यानको 392 बैठकले सुदूरपश्चिमका विमानस्थलको स्तर वृद्धि गर्न झण्डै 1.5 अर्ब बजेट विनियोजन गरेको हो। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेम आलेको अध्यक्षतामा बसेको बैठकले धनगढी विमानस्थलका लागि 1 अर्ब बजेट विनियोजन गरेको छ। धनगढी विमानस्थलका लागि 250 बिघा जग्गा अधिग्रहण गर्न 1 अर्ब र अन्य भौतिक संरचना निर्माण गर्न 15 करोड बजेट विनियोजन गरेको प्राधिकरणले जनाएको छ। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेमाले 250 बिघा हामी जग्गा किन्छौँ, त्यसको लागि 1 अर्ब पैसा अहिले मैले छुट्टाएँ भर्खरै क्यानको 392 बैठक भयो, अरू चाहिँ लगभग 15 करोड जति अरू कामको लागि। आइतबार बसेको बैठकले धनगढीमा क्षेत्रीय विमानस्थलको विस्तार तथा निर्माणका लागि नक्सा पारित समेत गरेको छ। नक्सा र जग्गा अधिग्रहण गर्ने प्रस्ताव मन्त्री परिषदबाट पारित भएपछि धनगढी विमानस्थल स्तर उन्नतिको कार्य अगाडि बढ्ने बताइएको छ। विमानस्थलमा क्यान्टिन निर्माण, गेट निर्माण, पार्किङ क्षेत्र, भिआइपी कोठा निर्माण र एक्सरे मेसिन थप्नका लागि पनि बजेट विनियोजन गरिएको हो। बैतडी विमानस्थलको लागि पनि छ पैसा, त्यसपछि गएर तपाईँको डोटी विमानस्थलको लागि लगभग 18 करोड 61 लाख 47 हजार, त्यसमा के भने रनवे थप्ने हो 200 मिटर 250 मिटर। SNS मार्ट ग्यारेन्टीको साथ सस्तो र राम्रो तपाईँहरूकै सहर धनगढीमा चौधरी बुक डिपोको भवन अस्पताल लाइन धनगढी। सुदूरपश्चिमका अन्य विमानस्थलका लागि पनि थप 32 करोड 10 लाख बजेट विनियोजन भएको छ। डडेलधुरा विमानस्थलको सम्भाव्यता अध्ययन गर्नका लागि 5 करोड बजेट विनियोजन भएको छ भने दिपायल विमानस्थलको स्तर उन्नतिका लागि 18 करोड र साफे विमानस्थलको स्तर उन्नतिका लागि 3 करोड बजेट विनियोजन भएको छ। प्राधिकरणका अनुसार कमल बजार विमानस्थल सुदृढीकरणका लागि 3 करोड, मझगाउँ विमानस्थलका लागि 2 करोड 51 लाख, पाटन विमानस्थलका लागि 1 करोड 50 लाख, गोकुलेश्वर विमानस्थलका लागि 2 करोड 65 लाख, बझाङ विमानस्थलका लागि 12 लाख 79 हजार र बाजुरा विमानस्थलका लागि 18 लाख 76 हजार बजेट विनियोजन भएको छ। कमल बजार विमानस्थल कच्ची छ नि त, त्यसलाई पक्की गर्ने भनेर, अनि साफे बगरको टावर टर्मिनल भवन निर्माण कार्य, साफे बगर विमानस्थल 200 मिटर रनवे विस्तार गर्ने, साफे बगर जग्गा अधिग्रहण गर्ने 3 करोड छ। नेपाल नागरिक उड्डयन प्राधिकरणले सुदूरपश्चिमका विमानस्थल स्तर वृद्धिका लागि बजेट विनियोजन गरेपछि यसको प्रशंसा समेत भइरहेको छ, तर कार्यान्वयनमा भने आशंका व्यक्त गरिएको छ। दिनेश खबरका लागि रोशन भट्ट धनगढी। माया मेट्रो हस्पिटल प्राली चटकपुर 3 धनगढी कैलाली, सम्पर्क 091-416-140।